नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा। अभियुक्त खाँड राईमाझीको बयानसँगै भोलिसम्म अनुसन्धान सकाउने तयारी। सुशासन दिने गृह मन्त्रालय नै डामियो। टिकापुर घटनाका प्रतिवादी रेशम चौधरीको जन्मकैदको फैसला सर्वोच्चद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदीय समितिले लियो गति। बैठकलाई प्रभावकारी बनाउन शीर्ष नेताहरूको सुझाव। बैठकको औचित्यमाथि नै उठ्यो प्रश्न। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आयो। पेट्रोलको मूल्य ₹9.52 कम। र आइपिएल क्रिकेटमा मुम्बई र लखनऊ भिड्दै तालिकाको दोस्रो स्थानमा उक्लने दुवै टोलीको दाउ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पाएको अनुसन्धान समय अब 2 दिन बाँकी छ। 2 दिनपछि सरकारी वकिलको कार्यालय मुद्दा दर्ता भएपछि अदालती प्रक्रियामा जानेछ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थीको अनुसन्धान अन्तिम चरणमा आइपुग्दा गिरोहका मतियार अभियुक्तले बयानमा धेरै कुरा उकले। तर अनुसन्धानमा तानिएका पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझीबाट बयान बकाउन प्रहरी सकसमा परेको छ। थुनामा परेको 7औं दिनसम्म 2 पटक बयान दिएका खाँडको मुखबाट हो र होइन भन्दा अरू निस्किएको छैन। तर प्रहरीले गिरोहसँग गरेको संवाद र लेनदेनको प्रमाण नै फेला पारेपछि बयानमा नआएका धेरै कुरा प्रमाणमा आएका छन्। यद्यपि उनकै बयानका आधारमा माथिल्लो तहका अन्य नेता तानिने सम्भावना अब टरेको छ। यता सबै प्रमाण नष्ट गरी 11औं दिनमा पक्राउ परेका टोपबहादुरले 2 दिन बयान दिए पनि यस र नोमै सीमित बनाएका छन्। उनको बयानबाट पनि प्रहरीले ठूलो प्रमाण हात पारेको छैन। तथापि टोपबहादुरले बयानमा आर्जुको नाम उकलेका छन्। प्रहरीले प्रमाण खोजेपछि उनले आफै नाम काट्न आग्रह गरिदिए। मूलत आफ्नै दम्बमा रहेका उनीहरूले बयानलाई प्रभावित बनाउन अनेक हत्कण्डा अपनाएका छन्। यो भुटानी शरणार्थी नक्कली बनाएर अगाडि बढाउने केसको जहाँसम्म हो अहिले अनुसन्धान सकिएको छैन। अनुसन्धान जारी छ। तर अनुसन्धानको समय अत्यन्तै कम भएको कारणले हाम्रो प्रहरी संयन्त्रले अहिले 24 घण्टा काम गर्नु परेको बाध्यात्मक स्थिति छ। अहिले काम गरिरहनु भएको छ। त्यसकारणले अनुसन्धानभित्र रहेको तथ्यहरूको बारेमा मैले कानुनको हिसाबले पनि नैतिक हिसाबले पनि यहाँ बोल्न पनि मिल्दैन। अहिलेसम्मको प्रहरी अनुसन्धानमा गिरोहका मुख्य नायक टोपबहादुर नै देखिएका छन्। तर ढिला पक्राउ परेका उनको बयान फटाफट सकिएको छ। छोटो बयानमा उनले पैसा बुझेको अस्वीकार गर्दै भनसुन मात्रै गरेको बताएका छन्। जबकि यसको योजनाकारका रूपमा रहेका केशव दुलाल र सानु भण्डारीले टोपबहादुर र बालकृष्ण खाँडलाई पटक पटक गरी झन्डै 20 करोड बुझाएको बयान उकलेको स्रोतको भनाइ छ। गृह मन्त्रालयकै गाडी प्रयोग गरी बोरामै पैसा बोकेर गृहसम्म पुर्याएको तथ्य पनि उनीहरूबाटै सार्वजनिक भएको छ। यसले बालकृष्ण खाँड सबैभन्दा बढी सङ्कटमा देखिन्छन्। यद्यपि टोपबहादुर र अरू आरोपीको बयानपछि मात्रै मुख खोलेका खाँड आफै भने लेनदेनमा अघि सरेको खुलेको छैन। बयानको क्रममा अब यहाँभन्दा माथिका उच्च पदस्थ व्यक्तिका नाम आयो भने त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो होइन। र यस्ता घटनालाई चाहिँ प्रहरी अथवा अदालतले कुनै पनि हदमा त्यो सजाय कम गर्ने हिसाबले सरकारी वकिलले मुद्दा लाने भने भोलिका दिनमा अझ पनि एउटा राजनीतिक आवरणमा भ्रष्टाचार ठगी गर्ने व्यक्तिको मनोबल उच्च हुन जान्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट सतहमा आएको यो गिरोह सम्भवतः नेपालको इतिहासमा सबैभन्दा ठुलो हो जसमा गृह मन्त्रालय नै प्रत्यक्ष संलग्न छ। मङ्गलबार मात्रै थुनामा रहेका सानु भण्डारी र केशव दुलाल लगायतले तत्कालीन गृह सचिव समेत रहेका अख्तियार प्रमुख प्रेम कुमार राईको नाम पनि बयानमा उकलेका छन्। सञ्चार माध्यमलाई स्रोतले दिएको सूचना अनुसार तत्कालीन गृह सचिव राईकै कार्यकक्षमा गएर कुराकानी गरेको र उनकै निर्देशनमा गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपैयाँ राखिदिएको बयान उनीहरूको छ। यो सँगै भ्रष्टाचारको नियामक निकाय अख्तियारको प्रमुख रहेका राईलाई पनि अनुसन्धानको दायरामा ल्याएर छानबिन अघि बढाउनु पर्ने दबाब बढेको छ। उनी अनुसन्धानमा आए तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पनि तानिने सम्भावना बलियो छ। तर यो प्रकरणले नागरिकता दिने मन्त्रालय नै
नागरिक बेच्न लागि परेको तथ्य सार्वजनिक गरेको छ, जसले नेपालमा सङ्गठित भ्रष्टाचार कति छ छर्लङ्ग पारिदिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। देशको गृह प्रशासन सञ्चालन र शान्ति सुरक्षा तथा कानुन न्याय कार्यान्वयनको थलो गृह मन्त्रालय मालदार मन्त्रालयकै रूपमा लिन्छ। फलत यहाँ जान नेताहरूको रस्सा कसिने हुने अवस्था बीच यही नेतृत्वमा पुगेकाहरू भने विवाद रहित बन्न सकेका छैनन्। शक्ति प्रयोगको प्रशस्त वातावरण हुनाले समेत अधिकांश गृहमन्त्रीहरू विवादमा पर्ने देखिएको हो। एक रिपोर्ट। काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा हिरासतको हावा खाइरहेका छन्। उनीसँगै गृहमन्त्री बनेका अरू धेरै नेताहरू समेत विवाद रहित बन्न नसकेको इतिहास छ। 2046 सालको बहुदलीय व्यवस्था घोषणापछि नेपालमा 26 पटक गृहमन्त्री फेरिए। रेकर्ड हेर्दा अधिकांश गृहमन्त्री विवादमा तानिए भने केहीले उन्मुक्ति पनि पाए, जसमध्ये 5 गृहमन्त्रीले त जेलको हावा नै खाँदा नयाँ बनिएका पार्टीका सभापति नै पनि विवादमा परे। मालदार मानिएको र भागभण्डामा सबैको मागमा पर्ने गृहमन्त्रीको पछिल्लो उदाहरण हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि विवादमा मुछिएका थिए। नागरिकता प्रकरणले संसद पद नै जाँदा उनी त्यही मन्त्रालय नपाएकै कारण आफ्ना अन्य मन्त्री समेत फिर्ता बोलाउने अवस्थामा पुगे। उपनिर्वाचनपछि सत्ता यात्राका लागि पनि यसैलाई मुख्य आधार बनाए, तर त्यो सम्भव भएन, जसले गृहप्रतिको पुराना तथा नयाँ सबैको क्रेज प्रष्ट पार्दा नारायण काजी श्रेष्ठले पनि पहिले गृह मन्त्रालय नपाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्टि नै पोखेका थिए। यद्यपि गृह मन्त्रालयमा मन्त्रीदेखि पिएनसम्म अनियमिततामा संलग्न हुने अवस्थालाई भने उनले नेतृत्व सम्हाल्दा ताका नै सङ्केत गरेका थिए। कार्य सम्पादनको सिलसिलामा तपाईहरुलाई कुनै अप्ठ्यारो पर्यो भने त्यसको जिम्मा मेरो भयो, त्यो समाधान गर्ने। तपाईहरुलाई कुनै पीडामा मराउन दिन्न, कुनै अप्ठ्यारोमा मराउन दिन्न, तर संविधान, कानुन र यो मन्त्रालयको जिम्मेवारी पूरा गर्ने सन्दर्भमा तपाईहरुले आफ्नो पदीय जिम्मेवारी पनि पालना गर्नुपर्छ। त्यस क्रममा कहीँ कतैबाट तपाईहरुलाई अप्ठ्यारो पर्यो, हस्तक्षेप भयो भने त्यो कुरामा तपाईहरु चिन्ता नगर्नुस्, त्यसको रक्षा गर्ने जिम्मा मेरो हो। देशकै नेतृत्वको आधार तय गर्ने पद समेत मानिने गृहमन्त्रीको इतिहास हेर्दा 2048 सालको आम निर्वाचनपछि नेपाली काङ्ग्रेसको एकल बहुमतमा सरकार गठन हुँदा गृहमन्त्री बनेका शेरबहादुर देउवा हाल 5 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। त्यस्तै 2051 सालको मध्यावधि निर्वाचनपछि नेकपा एमालेको अल्पमतको सरकारमा गृहमन्त्री रहेका केपी शर्मा ओली पनि 2 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। त्यस्तै बहालवाला उपप्रधान सहित रक्षा मन्त्री पूर्णबहादुर खड्काले पनि 2056 सालमा गृहमन्त्रीको पद सम्हालेका थिए। यी सँगै वर्तमान राजनीतिमा रहेका विजय कुमार गच्छदार, बुद्धिमान तामाङ, वामदेव गौतम, कृष्ण प्रसाद सिटौला जस्ता नेताले पनि गृहको नेतृत्व सम्हालिसकेका छन्। त्यसमध्ये स्वर्गीय खोमबहादुर खड्का, गोविन्द राज जोशी, कृष्णबहादुर महरा र बालकृष्ण खाँड प्रहरीबाटै पक्राउ परे। वामदेव गौतमलाई सुनकाण्डदेखि स्थानीय निकाय निर्वाचनमा चरम धाँधली भएको आरोप लाग्यो भने खड्का, जोशी र गच्छदार भ्रष्टाचार काण्डमा मुछिएका थिए। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। लामो समय फरार रहेका उनी सिधै विशेष अदालतमा हाजिर भएका थिए भने 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा भए। महरामाथि यौन दुर्व्यवहारको आरोप लाग्दा अदालतको आदेशले दिल्ली बजार कारागारमा पुगेका उनले यस मुद्दामा सफाई पाइसकेका छन्। रामबहादुर थापा बादल विवाद रहित गृहमन्त्री बन्न नसक्दा रवि लामिछाने नागरिकता विवादमा तानिए, जहाँ बालकृष्ण खाँड त भुटानी शरणार्थी प्रकरणमा हिरासतमै छन्। मुलुकमा रुल अफ ल लागू गर्ने मन्त्रालय कुन हो? गृह मन्त्रालय, गृहमन्त्री कानुनको चाहिँ भन्दा बाहिर गएर गैर कानुन काम गर्छ भनेर हावा हल्ला चल्नु मात्रै पनि दुर्भाग्य हो। कानुनले प्रमाणित गर्ला नगर्ला त्यो कुरा फरक बाटो छ, धेरै अझ धेरै स्टेप्सहरू बाँकी छ। तर यति हावा चलेर जसरी चाहिँ अन्तर्राष्ट्रियकरण उसमा चाहिँ मिडियाहरूमा गएको छ, त्यसले नेपालको विश्वसनीयता खत्तम, नेपालको शीर्ष नेतृत्व तहको नालायकीपन, नेपालको गभर्नेन्स सिस्टमको चाहिँ कमजोरी, सबै कुराहरू प्रस्फुट भएर अगाडि आएको अवस्था छ। राज्य सञ्चालनको मूल खम्बाका रूपमा रहेको गृह मन्त्रालयसँग सुशासन मात्र नभई जनताको दैनिकी प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। तर त्यही मन्त्रालयमा देखिएको यो दुर्दशाले राज्यले प्रदान गर्ने कागजातको विश्वसनीयतादेखि अन्तर्राष्ट्रिय जगतमा देशको प्रतिष्ठामै आँच आइरहेको छ।
अर्थात् गृह प्रशासन सञ्चालन शान्ति सुरक्षा कायम गर्ने तालुक मन्त्रालयकै नेतृत्वमा देखिएको यो विचलनले एकातर्फ यसप्रतिको अनुचित क्रेजको पाटो उजागर गरेको छ भने अर्कातर्फ कति नैतिकहीनहरूले हामीमाथि नेतृत्व गरिरहेका छन् भन्ने समेत प्रष्ट भएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान र बयान चलिरहेको छ, तर चित्त बुझ्दो बयान कसैबाट आएको छैन। त्यसमध्ये पनि यो प्रकरणको मुख्य भूमिकामा रहेका टोप बहादुर राईमाझीको शैली भने अलि फरक छ। एक रिपोर्ट। प्रहरीको थुनाबाट अदालतको ढोकामा पुग्दा टोप बहादुर राईमाझीको अनुहारमा छुट्टै चमक थियो। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि 11 दिन गायब भएका उनी मानौ कुनै जङ जितेर निस्केका हुन्। कुनै आत्मग्लानी, पश्चाताप वा चिन्ताको गुन्जाइस नभएका टोप बहादुरले हँसिलो मुद्रामा हात हल्लाउँदा यस्तो लाग्थ्यो गम्भीर अपराध आरोपीहरू पनि कति सन्तोकको जिन्दगी बाँचिरहेका छन्। टोप बहादुर तिनै पात्र हुन् जसले नक्कली भुटानी शरणार्थी प्रकरणको गिरोहलाई सरकारको पहुँचसम्म पुर्याउने काम गरेका थिए। यसर्थ उनी यो प्रकरणका नायिके हुन्। गिरोहलाई गृह मन्त्रालयसम्म विस्तार गर्ने काम उनकै नेतृत्वमा भयो। जति बेला उनी ऊर्जा मन्त्रीको जिम्मेवारीमा थिए त्यति बेला यसका योजनाकार झापाका केशव दुलाल र सुनसरीका सानो भण्डारीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने र त्यस बापत 50 लाख रुपैयाँसम्म असुल्ने पहिलो प्रस्ताव टोप बहादुरलाई गरेका थिए। त्यसमा पनि भण्डारी झन्डै 63 सालदेखि नै टोप बहादुरसँग समन्वय गरी काम गर्दै आएका व्यक्ति थिए। फलत टोप बहादुरले आफ्नै छोरा सन्दीप सहितलाई मतियार बनाएर तल्लो तहमा मिलाउने काम गरे। मोटे रकम आउने भएपछि माथिल्लो तहको सहजीकरणमा खटिएका टोप बहादुरले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई प्रभावमा पारे। राई पनि गृहभित्रको सहजीकरण आफ्नो हातमा लिँदै आफ्नै छोरा निरजलाई मतियार बनाएर सन्दीपसँगै खटाउन तयार भए। निरज र सन्दीपले तल्लो तहबाट गृहसँग पैसा उठाएर बुझाउने काम गरे, जुन कुरा अहिले उनीहरू पक्राउ परेपछि खुल्दै गएको छ। लाभका लागि सिद्धान्तको बलि चढाउनु त्यो लज्जाजनक कुरा हो। अहिले देखिराख्नु भएको छ। अहिले अरू मान्छेलाई त भ्रम छ, यहाँ कमरेड विप्लवलाई र हामीलाई त धेरै राम्रोसित थाहा छ टोप बहादुर रायमाझी भनेको कुन खालको अवसरवादी हो, त्यसले कतिसम्म पहिलेदेखि गरिरहेको थियो भन्ने कुरा हामीलाई थाहा छ। तर उनीहरूको यो योजनामा एकाएक ट्विस्ट आयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार ढाल्न प्रचण्ड माधव सक्रिय बनेपछि संसद विघटन हुँदै नेकपा भङ्ग भयो। तर टोप बहादुर माओ पार्टी माओवादीमा फर्किएनन्। बादल सही सरकारमा सहभागी माओवादीका नेताहरू एमालेमै बसे। सायद यही प्रकरणलाई टुङ्गोमा पुर्याउन सरकारमै बस्नुपर्ने बाध्यता देखेपछि उनीहरू एमालेमै बसेका थिए। यद्यपि अनेक जुगाड गर्दै चलेको ओली सरकार अदालतको प्रमादेश मार्फत ढल्यो। देउबा प्रधानमन्त्री बनेपछि गृह मन्त्रालयको नेतृत्व सम्हाल्न बालकृष्ण खाँड आइपुगे। तर टोप बहादुर सहितको गृहले खाँडलाई पनि प्रभावमा पारेरै छोड्यो। 2078 असार 29मा गृहमन्त्री बनेपछि साउन 27मा खाँडले टेकनारायण पाण्डेलाई गृह सचिव बनाए। उनीहरूले गृहकै लाभमा बनेको बालकृष्ण पन्थी नेतृत्वको कार्यदलले बनाएको प्रतिवेदन गायब बनाउनेदेखि फेरबदलसम्मको काम पैसाकै लोभमा गरे, जसमा आर्जु राणा र मन्जु खाँडको समेत भूमिका रहेको जानकारहरू बताउँछन्। जसको कसुरमा तत्कालीन गृह सचिव पाण्डे पक्राउ परेपछि उनकै बयानका आधारमा अहिले खाँड पनि पक्राउ परेका छन्। टोप बहादुर र बालकृष्ण खाँडलाई मात्रै गिरोहले झन्डै 20 करोड हाराहारीमा रकम बुझाएको तथ्य बिस्तारै खुल्न आएको छ। अब टोप बहादुर राजमाझीले त त्यो लाजको पराकाष्ठै गरे, किनभने उनी चाहिँ कुनै ठुलै युद्ध जिते जस्तरी अब एउटा गम्भीर अपराधमा दोषी छन्। आम जनताले चाहिँ एउटा उप प्रधानमन्त्री गृहमन्त्री भएको जस्तो व्यक्तिबाट जुन कल्पना र आश गरेका कुरा बाहिरको काम गरेर पनि एउटा ठडिएर हिँड्नुले यो एउटा आम जनतालाई नै शरम लाग्ने अवस्था भएको छ। र बालकृष्ण खाँड लगायत चाहिँ अब संस्थागत एउटा पार्टीका शेरबहादुर निकटका व्यक्ति, यिनी केपी शर्मा ओलीका व्यक्ति, यी चाहिँ अहिले पनि खुलेआम ठडेर हिँड्नुले कुनै न कुनै रूपमा शीर्ष नेतृत्वले हामीलाई बचाउँछन् भन्ने एउटा त्यो भाव झल्किन्छ। त्यो घमण्ड अथवा त्यो हँसिलो चेहरा हुनुमा
उनीहरूलाई ग्लानी अझ पनि लागेको छैन। टोपबहादुरले सत्तामा झोसेको झिल्कोले सबैलाई पोलेपछि बालकृष्ण हुँदै आर्जुसम्मको नाम मुछिएको छ। तर यसको सुरुवाती निर्णय प्रक्रियामा गृह प्रशासनको निर्णायक तहमा रहेका तत्कालीन गृहमन्त्री बादल र गृह सचिव प्रेम राई अनुसन्धानको दायरामा नआएको विषय भने आश्चर्यजनक छ। तत्कालीन सरकारको नेतृत्व समेत गरेकाले एमाले अध्यक्ष ओलीमाथि पनि प्रश्न उठ्छ। तर यसको पटाक्षेप पक्राउ परेकाले दिएको बयान र फेला परेका तथ्यबाट सार्वजनिक हुने हो। न त बालकृष्ण न त टोपबहादुर कसैले चित्त बुझ्दो बयान दिएका छैनन्। सबै प्रमाण नष्ट गरी 11 दिनपछि सार्वजनिक भएका टोपबहादुरले मात्र यस नोमा बयान ओकलिरहेका छन्, जसले शङ्का गरिएका माथि अनुसन्धान नहुने मात्रै होइन, सरकारी वकिलको कार्यालयबाटै मुद्दा कमजोर बन्ने सम्भावना बलियो बन्दै गएको छ। त्यसले शक्तिको नियन्त्रणमा रहेको अनुसन्धानबाट नायिकाहरूलाई कारबाही हुने सम्भावना टोपबहादुरको हाँसोसँगै विलय भएको देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न पार्टीले सहयोग गर्ने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष र स्वतन्त्र अनुसन्धानका लागि नेपाली कांग्रेस पार्टीले सहयोग गर्ने भन्दै उहाँले निर्दोष दोषी हुने र दोषी निर्दोष हुने अवस्था आउन नहुने बताउनु भयो। उहाँले पार्टीका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडे आफू निर्दोष भएको प्रमाणित गर्ने भनेकाले उहाँको सन्दर्भमा पार्टीले कुनै निर्णय नगरेको बताउनु भयो। प्रवक्ता महतले एमाले सचिव टोपबहादुर राईमाझी र खाँडको केस फरक रहेको भन्दै एउटैमा जोड्न नमिल्ने बताउनु भयो। त्यसमा हुनुहुन्छ, त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ। त्यसमा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु, त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ। त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ। त्यस्तै उहाँले कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजु राणाको सम्बन्धमा नक्कली अडियो फैलाइएको भन्दै त्यसप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनु भयो। देउवा आफैले सो अडियोको अनुसन्धान गर्न साइबर ब्युरोमा निवेदन दिइसकेको अवस्थामा मिडियामा ट्रायल गरेर दोषी नबनाउन उहाँले आग्रह समेत गर्नुभयो। कि हाम्रो डाक्टर आरजुको विषयलाई पनि लिएर उहाँले आफैले प्रतिरक्षा गरिरहनु भएको छ। आफैले साइबर सेक्युरिटी साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो, यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो न त्यसको कुनै प्रमाणिकता छ। त्यो खाले चाहिँ त्यो जुन आयो भनेर चाहिँ सामाजिक सञ्जाल र मिडियामा आएको छ, यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि। उहाँले सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै पार्टी सभापति शेरबहादुर देउवाले निष्पक्ष र स्वतन्त्र अनुसन्धानका लागि सघाइरहनु भएको बताउनु भयो। घटनामा संलग्नहरू दोषी प्रमाणित भएमा कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने उहाँको भनाइ छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका युवा नेताहरूले सुरु गरेको कांग्रेस रूपान्तरण अभियान अन्तर्गत देशैभर भेला तथा अन्तर्क्रिया गरिने भएको छ। नेताहरू गुरु घिमिरे, डाक्टर गोविन्दराज पोखरेल, मधु आचार्य, रञ्जित कर्ण, भूपेन्द्रजन शाही सहितको टिमले सुरु गरेको अभियान अन्तर्गत 7वटै प्रदेश र प्रभासको कार्यक्रम तय गरिएको हो। विशेष पत्रकार सम्मेलन गर्दै अभियानका नेताहरूले पछिल्ला 3 दशकमा कैयन पटक सरकारको नेतृत्व गर्न पुगेको कांग्रेस अल्मलिएको बताएका छन्। कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी जेलमुक्त नहुने भएका छन्। आज सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गरेसँगै चौधरी तत्काल जेलमुक्त नहुने भएका हुन्। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको मुद्दामा बहस नसकिएपछि आजका लागि बहस राखिएको थियो। आज बहस सकिए लगतै सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्ने निर्णय गरेको हो।
यसअघि कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले टिकापुर घटनामा दोषी ठहर गरेपछि रेशमलाल चौधरी कारागार कार्यालय दिल्ली बजारमा कैद सजाय भुक्तान गरिरहेका छन्। यस्तै टिकापुर हत्याकाण्डका प्रतिवादी मध्येका 2 जना सीताराम चौधरी र गङ्गाराम चौधरीको भने सर्वोच्च अदालतबाट सफाई भएको छ। सर्वोच्चले अन्य मुद्दा वा कारणबाट उनीहरूलाई थुनामा राख्न नपर्ने भए थुनामुक्त गर्न सम्बन्धित कारागार शाखा र कैलाली जिल्ला अदालतमा लेखी पठाउन आदेश दिएको छ। अयोग्य लडाकुलाई 2-2 लाख बाँड्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सरकारको यो निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको हो। सरकारको निर्णय विरुद्ध ज्ञानेन्द्र राज आरणले रिट दायर गरेका थिए। उक्त रिटको प्रारम्भिक सुनवाई आज भएकोमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेश दिने विषयमा छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सरकारले निधन भएका काभ्रेका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। 2062-63 सालको जनआन्दोलनमा घाइते भएका कायस्थ लामो समय अचेत अवस्थामा थिए। गत वैशाख 28 गते भने उनको निधन भएपछि सरकारले राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठक लगत्तै सरकारकी प्रवक्ता शर्माले नागरिकता विधेयक प्रमाणीकरण गर्न सरकारले राष्ट्रपतिलाई दबाब नदिएको बताउनु भएको छ। यसअघि संसदले 2 पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने सन्दर्भमा सरकारको दबाबमा राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्श सुरु गरेको खबर सार्वजनिक भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने विषयबारे सत्ता साझेदार दलसँग लिखित सुझाव माग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको 10 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूसँग लिखित सुझाव माग्नु भएको थियो। बैठकमा विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका पार्टीका नेताहरू सहभागी थिए। सत्तारूढ दलहरूको सुझावलाई समेटेर नीति कार्यक्रम परिमार्जन र समृद्ध तुल्याइने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते नीति तथा कार्यक्रम संसद समक्ष पेश गर्दै हुनुहुन्छ भने जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा गठन भएको झण्डै 6 महिनापछि प्रतिनिधि सभाका विषयगत समितिहरूले बैठक प्रारम्भ गरेका छन्। मंगलबार 10वटै विषयगत संसदीय समितिको बैठक सम्पन्न गरिएको छ। राजनीतिक खिचातानीका कारण अलमलरत मिनी संसदको रूपमा रहेको संसदीय समितिहरूले गति लिएको हो। एक रिपोर्ट। संसद अधिवेशन शुरू भएको झण्डै 6 महिनापछि प्रतिनिधि सभाका विषयगत समितिहरूले अन्ततः गति लिएको छ। मंगलबार सिंहदरबार स्थित आफ्नो कार्यालयमा 10वटै विषयगत समितिहरूको बैठक बसेको छ। सबै समितिहरूको बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्यहरूले गरेका छन्। आम निर्वाचनपछि सरकार गठनमै महिनौ बित्यो। सत्ता समीकरण फेरबदलको चक्कर र शीर्ष नेताहरू बीचको राजनीतिक टकरावले सदन र संसदीय समितिको प्रभावकारिता तदर्थमा परे। आम निर्वाचन लगत्तै सरकारको नेतृत्वलाई लिएर कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको टकराव, एमालेसँगको सत्ता समीकरण, 2 महिना पनि बित्न नपाउँदै प्रधानमन्त्री प्रचण्डले गरेको राजनीतिक युटर्नले रुष्ट बनेका ओली प्रचण्डलाई हर हिसाबले गलाउने पक्षमा नलागेको होइन। अर्थात् शीर्ष राजनीतिक दलहरू बीचको टकराव र भागबण्डाकै कारण संसदीय समिति निर्माण हुन नै 5 महिना लाग्यो। मुख्य 3 दल बीच नेतृत्व बाँडफाँडमा प्रारम्भिक समझदारी जुटेसँगै समितिहरू क्रियाशील बनेका छन्। संसदीय समिति टुङ्गो लागेको 2 सातापछि संसदीय समितिहरूको बैठकले औपचारिकता पाएको हो। समितिहरूको पहिलो बैठकमा सदस्यहरूले आफ्नो मातहतका विषयमा धारणा व्यक्त गरे भने समिति सभापतिले पनि आवश्यक निर्देशन दिएका छन्।
समितिले गरेका हरेक काम सार्वजनिक गर्न सार्वजनिक लेखा समितिका सभापति अर्जुन नरसिंह केसीको निर्देशन छ। मैले एउटा अधिकार चाहिँ के प्रयोग गरेँ भने म सचिवजीलाई निर्देशनै गर्छु यो यसको सार्वजनिक लेखा समितिको कार्य चाहिँ सार्वजनिक कहीँ कुनै किसिमको भन्दै जनताले थाहा पाउनुपर्छ। यहाँ समितिमा बसेर कसैका कामहरू कुन चाहिँ नेताको हुइप मानेर कसलाई बचाउनु काम गरेर गराएको छैनन् भने त नेपाली जनता ट्याक्स पेयरले त थाहा पाउनुपर्छ। समितिहरू गठनमा ढिलाइ हुँदा हिउँदे अधिवेशनमा एउटा पनि कानून बन्न सकेन। कानून निर्माण र जनसरोकारका विषय ओझेलमा पर्दै आएका बेला संसदीय समितिहरूको बैठक धेरैको चासोमा छ। कानून न्याय तथा मानवाधिकार समितिको पहिलो बैठकमा नै कानून निर्माण र विधेयक टुङ्गोमा पुर्याउने विषयमा विशेष जोड दिनुपर्ने विषय उठेको छ। व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्नेमा कानून मन्त्रीको जोड छ। अब चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्छ सक्दैन भनेर दुनियाँको नजर हामीप्रति छ। त्यसो भएकाले गर्दाखेरि यति धेरै महत्त्वपूर्ण विषयमा माननीयज्यूहरूले यो समितिले विशेष गरेर यसको अर्जेन्सीलाई निश्चित रूपमा बुझ्नु भएकै छ र माननीयज्यूहरूले आफ्नो कुरा राख्दाखेरि पनि यस सन्दर्भमा यो विषयमा यो विधेयकका सन्दर्भमा यसको अर्जेन्सीका सन्दर्भमा सांसद साथै मन्त्रीहरूले समेत मातहतका समस्याहरू संसदीय समितिमा पेश गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा पर्यटन मन्त्री सुदन किरातीले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय संसद र सांसदहरूलाई आग्रह गरेका छन्। मन्त्री किरातीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्न उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यान आकर्षण गराएका छन् भने मन्त्री किरातीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने केसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गरेका छन्। हाम्रो सक्रिय भूमिका भइदिनु पर्यो, चासो गरिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, अनि मात्रै एउटा मन्त्रीको बल आउँदो रहेछ। होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ। म आफूलाई लागेको कुरा यो हो र हामीले पर्यटनको क्षेत्रमा धेरै हामीले ऐन बदल्नु छ र यो सेक्युरिटीको क्षेत्रमा हामीले यो ऐनलाई छिटो पास गर्नु छ। संसदीय समितिले गति लिनुलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर संसदीय समितिले गरेका निर्णय र निर्देशनलाई सरकारले भने बेवास्ता गर्दै आएको विगतको अनुभव छ। यसअघि पनि भ्रष्टाचार लगायत अपराधजन्य विषयमा संसदीय समितिले दिएको निर्देशनमा सरकारको अटेरीपन देखिएको थियो। यो पटक पनि त्यही प्रवृत्ति दोहोरिने हो कि भन्ने संसदीय समितिका सदस्यहरूको आशंका छ। समितिले छलफल गरेर एउटा निष्कर्ष सहित सरकारलाई निर्देशन दिने, तर सरकारले कुनै पनि विषयमा सुनवाई नगर्ने हो भने यस्ता संसदीय समितिको कुनै अर्थ नरहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं राज्य व्यवस्था तथा सुशासन समिति सदस्य रवि लामिछाने बताउँछन्। लामिछाने समितिले दिएको निर्देशनको कार्यान्वयन नहुने हो भने समिति नै खारेज गर्नुपर्ने पक्षमा छन्। त्यसकारणले जनताले चुनेर पठाएका प्रतिनिधिहरू बसेर बनेको यो मिनी पार्लियामेन्ट यो चाहिँ कर्मकाण्डी हुनु भएन। त्यो कर्मकाण्डी नहुनका लागि प्रिभियस समितिका अघिल्ला यस अगाडि भएका जति पनि निष्कर्षहरू छन् तिनको ओनरसिप लिनु पर्यो। सदन र समितिको प्रभावकारी सञ्चालन, विधेयकहरूको टुङ्गो लगाउने विषय, सरकारको आगामी नीति तथा कार्यक्रम, बजेट लगायत महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री प्रचण्ड र सभामुखको सक्रियता बढ्दो छ। लामो समयदेखि अल्झिएको समितिहरूले गति लिनुलाई अनेक तरिकाले अर्थ्याउन पनि थालिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणपछि शीर्षस्थ नेताहरूको तारन्तर, भेटपछि समितिहरूमा भएको सहमति र सक्रियता बढ्नुले कतै आफ्नो दुनो सोझ्याउने सहमति त होइन भन्ने संशय पनि नभएको होइन। संसदमा दर्ता भई प्रतिनिधि सभाले सैद्धान्तिक छलफलका लागि पठाएका विधेयकलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी संसदीय समितिको हो। तर संसदीय समितिले गरेका हरेक निर्णयहरू निर्णयका लागि मात्र निर्णय बन्न भने हुँदैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। पहिलो बैठक भएकै कारण मंगलबार संसदीय समितिहरूको बैठकमा राजनीतिक दल तथा शीर्ष नेताहरू सहभागी भए। शीर्ष नेताहरूको व्यवस्थामा पर्ने संसदीय समितिको बैठकमा उपस्थित शीर्ष नेताहरूले कस्ता विषय उठाए त? एक रिपोर्ट। मिनी संसदको रूपमा रहेको संसदीय समिति अर्थात् प्रतिनिधि सभाका विषयगत समितिको पहिलो बैठक मंगलबार सिंहदरबार स्थित आफ्नो कार्यालयमा बस्यो।
संसदीय समितिको पहिलो बैठकमा सरकारका मन्त्रीदेखि राजनैतिक दलका शीर्षस्थ नेताहरूको उपस्थिति रह्यो। विगतमा सधैँ शीर्ष नेताहरूको व्यवस्थामा पर्ने गरेको संसदीय समितिको पहिलो बैठकमा भने कांग्रेस सभापति शेरबहादुर देउवादेखि प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू आफ्नो संसदीय समितिको बैठकमा उपस्थित भए। सरकारका मन्त्रीहरूको पनि राम्रै उपस्थिति रह्यो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा रहेका सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउन आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गरे। बल्ल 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 निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्ने काम भएको थियो। त्यसलाई उच्चतम प्राथमिकता दिइयोस्। राष्ट्रिय बजेटमा पनि सरकारको नीति र कार्यक्रममा पनि र यो समितिको काममा पनि भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। त्यस्तै मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताए। नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछि नहट्ने उनको दाबी थियो। अनुसन्धानभित्र रहेको तथ्यहरूको बारेमा मैले कानुनको हिसाबले पनि नैतिक हिसाबले पनि यहाँ बोल्न पनि मिल्दैन। तर प्रहरीलाई प्रारम्भदेखि नै एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिइएको छ। त्यो के हो भने कुनै राजनीतिक वा दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताए। सचिव र सभापति बीच छलफल भइसकेपछि समितिको बैठकमा बोलाइ हाल्ने परम्परा रहेको भन्दै उनले समितिको बैठक कति समय अघि बोलाउने र विषय वस्तुहरू कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अघि बढ्न जरुरी रहेको बताए। हाम्रो योभन्दा अघिल्लो कार्यकालको बेलामा हाम्रो समितिको कैयौँ बैठकहरू हामीले पछि बैठकै सहभागी हुनु भनेर सहभागी नहुने अवस्था आयो। बैठक राख्ने गरेको जुन तरिका छ त्यो कारणले गर्दा त्यसैले आकस्मिक अवस्थामा बाहेक अन्य अवस्थाको बारेमा कम्तीमा सचिवालयले एउटा पहिले बैठकमा प्रस्तुत गरोस्, प्रस्ताव गरोस्, कति घण्टा कम्तीमा हामी राखेर हामी बैठकको बारेमा भन्छौँ। एउटा यो अझ कतिपय सन्दर्भमा त हामी नियमित रूपमा छलफल गर्ने विषयहरूको त हामी कार्यतालिकै बनाउन सक्छौँ, खास गरी विधेयकहरूका सन्दर्भमा। अर्थ समितिको पहिलो बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रका सूचकहरू हेर्दा अप्ठ्यारो अवस्थामा रहेको बताए। अर्थतन्त्रका समस्या र चुनौतीको बीचमा सरकार अगाडि बढ्ने विषयमा सबैलाई जानकारी दिनुपर्ने भन्दै उनले मुलुकको अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्नको लागि सरकारले अर्थ समितिलाई साथ लिएर जान सक्नुपर्ने बताए। अर्थ मन्त्रालय राष्ट्रिय त्यसपछि यो राष्ट्रिय यो चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड र चाहिँ राष्ट्रिय योजना आयोगसँग सम्बन्धित फिगर्सहरू, डेटाहरू, इत्यादि रहेका काम कार्यहरूको र मुख्य गरिकन आर्थिक परिसूचकहरू, मुलुकको अर्थतन्त्रको अहिलेको ग्राउन्ड रियालिटी, यी सबै तथ्यहरूको साथमा मन्त्रीजीलाई चाहिँ समितिको बैठकमा उपस्थित गराएर प्रतिनिधि सभा गठन भएको झण्डै 6 महिनापछि संसदीय समितिहरूले गति लिएको छ। तर यसको प्रभावकारिता कति हुन्छ विस्तारै लेखाजोखा हुँदै जानेछ। विगतमा ठूला नेताले नै संसदीय समितिप्रति व्यवस्था गर्दा अन्यले समेत त्यही सिको गर्दै संसदीय समितिको प्रभावकारिता शून्य प्राय बन्ने गरेको छ। संसदीय समितिको निष्कर्ष र निर्देशन जारी मात्रै हुने र यसको कार्यान्वयनमा गम्भीर नहुने आरोपबाट अहिलेको सरकार मुक्त हुनुपर्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशबाट सङ्घमा प्रतिनिधित्व गर्ने प्रतिनिधि र राष्ट्रिय सभाका सांसदहरूसँग आगामी बजेटबारे छलफल गरेको छ। काठमाडौँमा भएको छलफलमा मुख्यमन्त्री कमल शाहले सुदूरपश्चिमको विकासमा सबै तहका सरकारको अपनत्व खोजेको बताउनुभयो। उहाँले तिनै तहका जनप्रतिनिधिको साझा प्रयासबाट मात्रै विकास सम्भव हुने बताउनु भयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले प्रदेशको विकासका लागि एकीकृत अभियानको जरुरी रहेकोले यसपटक प्रदेशले बजेट बनाउँदै स्थानीय सरकारका पदाधिकारी र सङ्घीय सांसदहरूको सुझाव समेत
समेट्न खोजिएको बताउनुभयो। राष्ट्रिय दलित आयोगले दलित समुदायभित्रका थरलाई दलित प्रमाणित गरिरहनु नपर्ने व्यवस्था गर्न सरकार समक्ष सिफारिस गरेको छ। राष्ट्रिय दलित आयोगले पहाडी र मधेसी दलित र गैर दलित समुदायले प्रयोग गर्दै आएका जात थरको सूचीकरण विवरण तयार गरी राजपत्रमा प्रकाशन गर्न नेपाल सरकारलाई सिफारिस गरेको हो। आयोगले थर सूचीकरण सँगसँगै दलित समुदायको जात थरहरू प्रयोग गरी सम्बन्धित निकायमा दलित भएको विवरण पेश गर्दा थप प्रमाण र थप सिफारिस आवश्यक नगर्न सरकारलाई सिफारिस समेत गरेको छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष देवराज विश्वकर्माले विगतमा दलित समुदायले आफ्नो थर लेख्दा विभिन्न झमेला हुने गरेकोमा आगामी दिनमा दलित समुदायभित्र सूचीकृत थरहरूले थप सिफारिस लिनु नपर्ने गरी व्यवस्था गर्न सरकारलाई सिफारिस गरिएको जानकारी गराउनु भयो। दलित समुदायले नै प्रयोग गरिराखेका उनीहरूको ओरिजिनल थर जे हो त्यसमा चाहिँ दलित समुदायले आफ्नो थर राख्दाखेरि विभिन्न खालका झमेलाहरू बेहोर्नु पर्ने अवस्था थियो र हामीले यसपटकको सूचीकरण गर्दाखेरि पहिलो सूचीमा भएका थरहरूको सिफारिस लिनु नपर्ने भनेर नेपाल सरकारलाई सिफारिस गर्दैछौँ र दोस्रो सूची जुन छ त्यो गैर दलित समुदायसँग मिल्ने जुन थरहरू छन् ती थरहरूमा मात्रै आफूले दलित समुदायको हुँ भन्ने क्लेम गर्नको लागि आवश्यक कागजपत्र सहित ती हकहरू लिने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। आयोगले गैर दलित समुदायसँग मिल्ने थरहरूका लागि मात्रै दलित समुदायको व्यक्ति भएको थप सिफारिस आवश्यक पर्ने जनाएको छ। अध्यक्ष विश्वकर्माका अनुसार दलित आयोगले लामो समय लगाएर अध्ययन गरी दलित समुदायभित्रका जात थरको सूचीकरण गरेको छ। सो सूचीकरणपछि समुदायभित्र र बाहिर हुने गरेका अन्यलहरू हट्ने विश्वकर्माको भनाइ छ। अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079-80 को प्रादेशिक कुल गार्हस्थ उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 3.3% हुने प्रक्षेपण गरेको हो। त्यस्तै बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.44 रहने अनुमान गरिएको छ। संशोधित अनुमान अनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेशको वृद्धि दर सबैभन्दा बढी 6.35% देखिएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 4.6% रहने बताइएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ईश्वर प्रसाद भण्डारीले यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 53 खर्ब 81 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी 36.8% योगदान सहित बागमती प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 19 खर्ब 81 अर्ब हुने अनुमान रहेको बताउनु भयो। उहाँले सबैभन्दा कम 4.1% को योगदान कर्णाली प्रदेशको उपभोक्ताको मूल्यमा करिब 2 खर्ब 1 अर्ब रुपियाँको हाराहारीमा हुने अनुमान रहेको बताउनु भयो। यस प्रदेशले राष्ट्रिय अर्थतन्त्रमा 37% को योगदान दिन्छ। बागमती प्रदेशपछि अर्को सबभन्दा ठुलो प्रदेश भने कोशी प्रदेश। कोशी प्रदेशले हाम्रो अर्थतन्त्रमा 16% को योगदान दिएको हामीले अनुमान गरेका छौँ। त्यसपछिको अर्को प्रदेश भनेको लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले हाम्रो चाहिँ अर्थतन्त्रमा 14% को योगदान दिएको छ। अनि लुम्बिनी प्रदेशपछि मध्य प्रदेशले 13% को योगदान, गण्डकी प्रदेशले 9% को योगदान, सुदूरपश्चिम प्रदेशले 7% को योगदान र कर्णाली प्रदेशले हाम्रो अर्थतन्त्रमा जम्मा 4% को योगदान दिएको अहिलेको अवस्था छ। चालु आर्थिक वर्षमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 2.0%, मध्य प्रदेशको 1.69%, लुम्बिनीको 2.06%, कर्णाली प्रदेशको 1.91% र सुदूरपश्चिम प्रदेशको 1.78% वृद्धि हुने कार्यालयको प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको तुलनामा सातै प्रदेशको आर्थिक वृद्धि दरमा सङ्कुचन आउने देखिएको छ।
भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 9 रुपियाँ 52 पैसा तथा डिजेल 8 रुपियाँ 13 पैसाका दरले घटेर मूल्य सूची आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15 दिनमा अर्थात् अङ्ग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउँदै आएको छ। सो अनुसार आईओसीले 15 दिन अघिको तुलनामा आज पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। त्यसअनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा सञ्चित नोक्सान देखाउँदै निगमले मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपियाँ तथा डिजेल 165 रुपियाँमा बिक्री गर्दै आएको छ। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.29 अङ्कले बढेर 1821.60 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। आज बैंक र अन्य समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य उकालो लागेको छ। आज 269 वटा कम्पनीको 20,63,000 किता शेयर 64 करोड 1 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै आत्मनिर्भर लघु बेदको शेयर 10% तथा हिमालयन ऊर्जा विकास कम्पनी र माया खोला जलविद्युत कम्पनीको शेयर 5.5%ले बढेको छ। आज सबैभन्दा धेरै माइखोला जलविद्युत कम्पनीको शेयर 10%ले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। ब्रेकपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमाथि रुसले पुनः मिसाइल प्रहार गरेको छ। युक्रेनको राजधानी किभमा रुसले पुनः भारी हवाई हमला गरेको हो। हमलामा ड्रोन र मिसाइल दुवै प्रयोग गरिएको थियो। एक रिपोर्ट। युक्रेनको राजधानी किभमा रुसले पुनः हवाई हमला गरेको छ। युक्रेनको युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना पनि बढ्दै गएको छ। यो महिना मात्रै रुसले युक्रेनमा 8औं पटक हमला गरेको छ। रुसले जुन हमला गरिरहेको छ त्यसमा ड्रोन र मिसाइल दुवै प्रयोग गरिरहेको छ। किभको सैन्य प्रशासनका प्रमुख सेरिपोभकोले छोटो अवधिमा धेरै मिसाइलहरू एकैसाथ प्रयोग भइरहेको बताएका छन्। उनले किभमा धेरै जसो रुसी आक्रमण सफल भएको पनि जानकारी दिएका छन्। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की भने बेलायती प्रधानमन्त्री ऋषि सुनकसँग द्विपक्षीय भेटवार्ताका लागि बेलायत भ्रमणमा छन्। युक्रेनी राष्ट्रपतिको यो भ्रमण रुसी सेनामाथि युक्रेनको सम्भावित जवाफी आक्रमण सुरु हुनु अगाडि भएको हो। युक्रेनले आगामी हप्ताभित्रै रुसमाथि जवाफी आक्रमण सुरु गर्न सक्ने बताएको छ। युक्रेन युद्धको सुरुवातदेखि नै युक्रेनलाई हतियार उपलब्ध गराउने मुलुकमा बेलायत पनि रहेको छ। यद्यपि अमेरिकाको तुलनामा बेलायतले निकै कम मात्रै हतियार युक्रेनलाई दिइरहेको छ। युक्रेनलाई लामो दूरीको मिसाइल दिन लागेको कुराको पुष्टि बेलायतले यसै महिना मात्रै गरेको छ। त्यसमध्ये स्ट्रोम सेडो क्रुज मिसाइलले 250 किलोमिटरसम्म क्षति पुर्याउन सक्छ। त्यस्तै अमेरिकाले युक्रेनमा पठाएको हिमार मिसाइलले चाहिँ केवल 80 किलोमिटरको दूरीमा मात्रै हमला गर्न सक्दछ। बेलायतले प्रदान गर्ने उक्त मिसाइल युक्रेनमा हालसम्म उपलब्ध मिसाइल मध्ये सबैभन्दा धेरै मारक क्षमता तथा दूरी भएको मिसाइल हो। यसलाई विमानबाट मार हानिन्छ भने तल्लो सतहमा उडेर यसले राडारले नै चकमा दिन सकिन्छ। यो मिसाइलबाट युक्रेनले रुसका ती क्षेत्रहरूमा समेत आक्रमण गर्न सक्नेछ जसलाई रुसले हालसम्म सुरक्षित मानेको छ। यता यी दुई देशको युद्ध अहिले नै शान्ति वार्ता सम्भावना नभएको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले बताएका छन्। भविष्यमा रुस र युक्रेनलाई वार्ताको टेबलमा ल्याउन सम्भव भए पनि तत्काल कुनै पक्षका लागि तयार नदेखिएको उनको भनाइ छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोको लालचोकमा
आयोजित विजय दिवस परेडमा विश्व महत्त्वपूर्ण मोडमा रहेको र रुस विरुद्ध युद्ध सुरु भएको दावी गरेका थिए। त्यसको अघिल्लो दिन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नाजीवादलाई परास्त गरे चाहिँ रुसी सेनालाई पनि परास्त गरिने दृढता व्यक्त गरेका थिए। यी दुई देशको युद्ध कहाँसम्म जाने हो अहिले नै भन्न सकिने कुनै संकेत देखिएको छैन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको फार्मिङस्टनको एउटा चर्च बाहिर 18 वर्षीय किशोरले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। घटनामा 3 प्रहरीसहित थुप्रै घाइते भएका छन्। 18 वर्षीय किशोर मात्रै भनिएका आक्रमणकारी पनि प्रहरी कारबाहीमा मारिएका छन्। चर्च बाहिरको बस्तीमा एक किशोरले स्वचालित हतियारबाट मनपरी गोली प्रहार गर्दै दौडिएपछि स्थानीयहरूमा कोलाहल मचिएको थियो। प्रहरीले मारिनेहरूको परिचय खुलाएको छैन भने घाइतेहरूको विवरण पनि सार्वजनिक गरेको छैन। घाइते भएका 3 जना प्रहरीको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको फार्मिङटन प्रहरीले जनाएको छ। समाचारको इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज शीर्ष 4 भित्रको 2 टोली मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट टस बीच प्रतिस्पर्धा हुँदैछ। खेल लखनऊको एकना क्रिकेट स्टेडियममा केही बेरमा सुरु हुनेछ। आजको खेल जित्ने टोली तालिकाको दोस्रो नम्बरमा उक्लनेछ। मुम्बई इन्डियन्स अहिले अङ्क तालिकामा तेस्रो स्थानमा छ। उसको 12 खेलमा 7 जित र 5 हारबाट चौथो अङ्क छ। लखनऊ अङ्क तालिकाको 14 स्थानमा छ। उसको 12 खेलमा 6 जित 5 हार र 1 बराबरी सहित 13 अङ्क छ। आइपिएलमा यी दुई टोली बीच हालसम्म हेड टु हेड 2 खेल भएका छन्, जसमा दुवैले 1-1 पटक जितेका थिए। दुवै खेल गत सिजनमा भएका थिए भने यो सिजन दुवै टोली पहिलो पटक भिड्दैछन्। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै शीर्ष स्थानको गुजरात टाइटन्स प्लेअफमा पुगेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा। अभियुक्त खाँड राईमाझीको बयानसँगै भोलिसम्म अनुसन्धान सकाउने तयारी। सुशासन दिने गृह मन्त्रालय नै डामियो। टिकापुर घटनाका प्रतिवादी वेशम चौधरीको जन्मकैदको फैसला सर्वोच्चद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदीय समितिले लियो गति। बैठकलाई प्रभावकारी बनाउन शीर्ष नेताहरूको सुझाव। बैठकको औचित्यमाथि नै उठ्यो प्रश्न। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आयो। पेट्रोलको मूल्य 9 रुपियाँ 52 पैसाले कम। र आइपिएल क्रिकेटमा मुम्बई र लखनऊ भिड्दै तालिकाको दोस्रो स्थानमा उक्लने दुवै टोलीको दाउ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।